हंग्रा ओढी बाघको छालामा बस्ने भोले बाबाले मलाई सुनको जलरी चढाऊ भनेका थिए कि न त भोलेनाथलाई सुनको जलरी चढाउँदा शिवलिङ्गको मौलिक स्वरूप नै दर्शन गर्न पाइने हुन्छ कि आराध्यदेव पशुपतिनाथलाई समेत जथाभावी विवादमा ल्याएर सारा हिन्दूहरूको भावनामा चोट पुग्ने काम भएको छ सभामुख महोदय। गर्भगृहमा रहेको शिवलिङ्गलाई छुन त हुँदैन भन्ने मान्यता हाम्रो परम्परा छ। धर्मको नाममा नौटङ्की बन्द गराई चढाएको सबै सुन राज्य कोषमा दाखिला हुने गरी पशुपतिनाथको मौलिक स्वरूप दर्शन देखिने गरी पुरानै अवस्थामा राखियोस् भनी म आग्रह गर्न चाहन्छु सभामुख महोदय। पशुपतिमा अर्पित जलरी जलरीमा ढिलै भए पनि अख्तियारले परीक्षण गर्नु राम्रो कुरा हो सभामुख महोदय। तर उक्त जलरीको परीक्षण गर्दा 13 जनाको नाम पार्वतीका अङ्गका रूपमा पुजिने जलरीको सुवर्ण पिठिकामा कुदेर लेख्ने मोह अति निन्दनीय मात्रै होइन सभामुख महोदय, भर्सना योग्य पनि छ सभामुख महोदय। म भगवानको गर्भगृहमा आफ्नो नाम लेखाउने मोह जाग्नु लेखाउने कदापि मात्र होइन, यस्तो बुद्धि कहाँबाट प्रकट हुन्छ सभामुख महोदय। हामीले भगवानको अङ्गका रूपमा पुज्ने पिठिकामा दैनिक तन्त्र र वैदिक विधिपूर्वक अर्चना हुन्छ सभामुख महोदय। पशुपतिनाथकै मन्दिरमा बरु दान पिठिका हराएको घ्याम्पो हराएको जस्ता कुराहरूको सत्य तथ्य जानकारी पनि यस सदनलाई दिनुपर्छ भन्ने मेरो आग्रह सभामुख मार्फत गर्न चाहन्छु। धन्यवाद।